नमस्ते तथा स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरुलाई हाम्रो एस सेक्रेट एजुकेशन युट्युब च्यानलमा म तपाईहरुलाई आज यस पाठमा बीबीएस सेकेन्ड इयरमा रहेको कॉस्ट एन्ड म्यानेजमेन्ट अकाउन्ट भन्ने सब्जेक्ट अन्तर्गतको बजेटिङ फर प्लानिङ भन्ने च्याप्टर लिएर आएको छु र हाम्रो यसको यो पार्ट 2 हो मैले पार्ट 1 मा यसको कन्सेप्ट र यसमा हामीले कस्ता बजेट बनाइन्छ त्यसको बारेमा मैले डिस्कस गरेको छु र यसमा म तपाईलाई विभिन्न बजेट सेल्स बजेट देखि हाम्रो सुरु हुन्छ भनेर मैले बजेटको टाइप्सहरु सबैको बारेमा कुन बजेट कस्तो मैले पार्ट 1 मा सबै हालिदिएको छु यसको कन्सेप्ट बुझ्नलाई पार्ट 1 को भिडियो हेर्नु होला र म त यसमा म तपाईलाई यसको सेल्स बजेट बनाउन सिकाउने छु ठीक छ आउनुस सेल्स बजेट सुरु गरौ सेल्स बजेट बनाउँदा खेरि कसरी बनाउने भने के प्राय गरी हामीले बजेट 3 महिनाको बनाउने दिन चाहिँ प्राय गरी 3 मन्थ को बनाउने दिएको हुन्छ सेल्स बजेट एक नम्बरमा हामीले बजेट एक नम्बर बनाउने अब यसको फर्मेट बनाउँदा खेरि कसरी बनाउने भन्दा खेरि सोलुसनमा हाम्रो सेल्स बजेट बजेट भन्ने फर फर्स्ट 3 मन्थ प्राय 3 महिनाको बनाउने दिन चाहिँ यहाँ अथवा फर्स्ट 3 मन्थ नभने पनि उले कुन महिनाको बनाउनु भनेछ त्यति महिनाको बनाउने 6 महिना 6 महिनाकै बनाउनु भने 6 महिनाकै बनाइदिने हैन अनि यताबाट तपाईको पार्टिकुलर्स राख्ने अनि यताबाट मन्थ राख्ने है दुई पटी हुन्छ अनि मन्थमा हाम्रो यताबाट जस्तै इंग्लिश महिना भयो भने जनवरी फेब्रुअरी मार्च तीनटा गरेर टोटल निकाल्ने तीनटा गरिसकेपछि टोटल निकाल्ने अनि टोटल पछाडी हाम्रो अर्को अप्रिल पनि छ भने त्यो पनि लाइदिने अप्रिल पनि लाइदिने किनभने जस्तै पछिबाट हामीले प्रोडक्शन बजेटहरु निकाल्न चाहिन्छ यो टोटल सम्म तीनटा महिनाको लाइदिने कति महिनाको बनाउनु भनेको हुन्छ अब सेल्स बजेट बनाउँदा सबैभन्दा पहिला सेल्स युनिटबाट सुरु गरिन्छ सेल्स युनिट क्वेशनमा दिएकै हुन्छ सेल्स युनिट जति दिएको छ आफ्नो महिनाको आफ्नो मन्थको सेल्स युनिट हालदिने ठीक छ अनि टोटलमा यी तीनटै महिनाको जोडेर टोटल बनाउने अनि अप्रिलको युनिट हालदिने दिएको हुन्छ यो क्वेशनमा त्यहाँबाट त्यसलाई अर्को हाम्रो सेलिङ प्राइस पर युनिट मैले यास पी पी यु यसलाई भन्दा यो भनेको सेलिङ प्राइस पर युनिट फुल फर्म लेख्नुस् यसलाई म ए नम्बर दिन्छु यसलाई बी नम्बर दिन्छु कति दिएको हुन्छ सेलिङ प्राइस पर युनिट एउटा भ्यालु दिएको हुन्छ 1 युनिट बराबर पर्ने मूल्य दिएको हुन्छ अनि त्यसपछि सेल्स रेभेन्यू निकाल्ने सेल्स रेभेन्यू निकाल्नुस् यो सेल्स युनिटलाई सेलिङ प्राइस पर युनिटले मल्टिप्लाई गरेर ए इन्टू ए इन्टू बी गर्दिनुस् ए र बी मल्टिप्लाई गरेर राख्नुस् कति आउँछ सेल्स रेभेन्यू यो रुपीजमा आउँछ है यो युनिटमा थियो यो रुपीजमा आउँछ ल सेल्स बजेट यति हो सकिहाल्यो एकदम सजिलो छ केही छैन अब मैले यसको तपाईँले हिसाब गरिदिनै पर्दैन होला सेल्स युनिट दिएकै हुन्छ कुन महिनाको बनाउनु भनेको छ त्यो मन्थ यहाँ हाल्ने मन्थ बराबरको युनिट हालिदिने तिनवटा महिनाको बनाउनु भने तिनवटाको जोडेर टोटल युनिट हालिदिने अप्रिलको अथवा पछिल्लो महिनाको युनिट यहीँ हालिदिने अनि अथवा पछिल्लो महिनाको युनिटको यो रिभेन्यू निकालिरहनु पर्दैन है लु यसमा तपाईँले यो गरिदिने यो बनाउँदिन भन्दा पनि भयो सेल्स बजेटमा ठिक छ ल यति लाएर तपाईँले सेल्स रेभेन्यू निकाल्ने अब जस्तै तपाईँलाई सेल्स रेभेन्यू यो तिनवटा महिनाको सेल्स रेभेन्यू निकाल्नु प्रोडक्ट एको लागि पनि बनाउनु भनौँ अनि बीको लागि पनि बनाउनु भनौँ भने के गरिदिने फर प्रोडक्ट ए भनिदिने हो जस्तै यति भनिदिने एउटा भइहाल्यो यो सिङ्गल प्रोडक्टको लागि फर सिङ्गल प्रोडक्ट एउटा मात्रै वस्तु दिएको छ भने यति गरिदिने ठिक छ अब हामीलाई दुईवटा वस्तु दिएको छ भने के गरिदिने जस्तै दुईवटा तिनवटा प्रोडक्ट दिएको छ भने के गरिदिने भन्दाखेरि अब मल्टी प्रोडक्टको लागि बनाउँछु ल मल्टी प्रोडक्टको लागि बनाउँदाखेरि सेल्स बजेट भनिदिने फर्स्ट 3 मन्थ फर अब मल्टी मल्टी प्रोडक्टको बनाइदिनुहोस् मल्टी प्रोडक्टको बनाउँदाखेरि सेल्स युनिट हालिदिनुहोस् यहाँ फर ए भनेर एको लागि सेल्स युनिट भनेर हालिदिनुहोस् यति बनिसक्छ एको लागि सेल्स युनिट कति दिएको छ त्यो हालिदिने अनि एकै एसपिपी बोलाएर लगाइदिने यो अनि फर बी त्यही मुनि जोडेर फर बी भनेर बनाइदिने मुनि एउटा भन्दा बढी आएको छ भने अब बीको लागि कति कति दिएको छ बीकै सेल्स युनिट हालिदिने बीकै सेल्स युनिट बीकै हालिदिने अथवा बराबर सेल्स युनिट दिएको छ भने भइहाल्यो होइन अनि बीकै एसपिपी हालिदिने बीकै यहाँ एसपिपी हालिदिने त्योभन्दा मुनि एको सकेर त्योभन्दा मुनि अनि यो मल्टिप्लाई गरेँ यसलाई पनि ए दिएँ यसलाई बी दिएँ अब सेल्स रेभेन्यू ए इन्टु बी गरिदिने यसले यसलाई रेटलाई मल्टिप्लाई गरेर यहाँ आउँछ यो रुपिजमा आउँछ यो पनि रुपिजमा आउँछ यो पनि रुपिजमा आउँछ टोटल पनि रुपिजमा आउँछ टोटल भनेको यो तिनटै जोडेर आउँदा पनि भइहाल्यो अथवा यहाँ तिनटैको टोटल युनिट हुन्छ अनि एउटा कुरा ख्याल गरिदिनुहोस् यो तिनटैको युनिट जोडेर टोटलमा आउँछ फेरि यो रेट चाहिँ सेलिङ प्राइस पर युनिट चाहिँ यो तिनवटाको जोडेर यहाँ ल्याउने होइन नि
टोटल ही भए पनि युनिट चाहिँ जोडेर टोटल आउँछ रेट चाहिँ यहाँ जति दिएको छ त्यति नै आउँछ है टोटलमा पनि रेट चाहिँ त्यही दिएको छ जस्तै एसपीबी सेलिङ प्राइस पर युनिट 5 दिएको छ भने यहाँ पनि 5 यहाँ पनि 5 यहाँ पनि 5 टोटलमा पनि 5 युनिट चाहिँ यहाँ 10000 यहाँ 5000 यहाँ 3000 छ भने टोटलमा 18000 आयो जोडेर तर रेट चाहिँ त्यति नै ल बुझ्नुस् अनि यो र मल्टिप्लाई गरेर यहाँ आउँदिने ए को मत एउटा मात्र प्रोडक्ट आयो भने यति मात्रै अनि ए र बी एबीसी बनाउनु भने यहाँ ए को सक्ने अनि बी को महिना ए भइहाल्यो अनि सी को ए मुनि थप्नुस् ल यसरी बनाउनुस् सेल्स बजेट सक्यो सेल्स बजेट भनेको सेल्स युनिट देखै गिवन नै हुन्छ त्यो चाहिँ हामीले कस्टमरबाट इस्टिमेट गरेर सेल्स युनिट निकाल्ने हो रुपिस निकाल्दा सेलिङ प्राइस पर युनिटले मल्टिप्लाई गरेर निकाल्ने सक्यो एक नम्बरको बजेट भयो अब दुई नम्बरमा हामी बनाउँछौँ प्रोडक्सन बजेटको फर्मुला ल प्रोडक्सन बजेटमा जाउँ सेल्स बजेट गर्नुहोस् है हजुरहरूले एकदम सजिलो छ कि केही छैन युनिटलाई पनि सेल्स प्राइस पर युनिटले मल्टिप्लाई गरिदिने राखिदिने भइहाल्यो होइन अब प्रोडक्सन बजेट बनाउने प्रोडक्सन बजेट बनाउँदाखेरि हामीले त्यो दिएको सेल क्वेसनमा सेल्स युनिट दिन्छ त्यो दिएको सेल्स युनिट त्यति सेल्स गर्नलाई कति उत्पादन गर्नुपर्छ हामीले अब फेरि जति सेल्स छ त्यति नै उत्पादन गर्नुपर्छ भन्ने होइन नि फेरि यो चाहिँ हामी तिन महिनाको बनाएको हुन्छौँ अथवा एक वर्षको बनाइएला अघिल्लो वर्ष पनि बिक्री नभएर बचेका हाम्रो सामानहरू बिक्री नभएको सामानहरू हुन्छन् क्लोजिङ स्टकका सामानहरू रहेको हुन्छन् त्यही भएर जति बिक्री हुन्छ त्यति नै प्रोडक्सन गरिन्छ भन्ने हुँदैन ध्यान दिनुहोस् अब हामीले प्रोडक्सन बजेट बनाउँदा सेल्स युनिटको आधारमा बनाउने सबैभन्दा पहिला सेल्स युनिट राख्ने है जति दिएको छ प्रायः तिन महिनाको बनाउनु भनेको हुन्छ त्यही भएर प्रोडक्सन बजेट मैले फर्स्ट थ्री मन्थको बनाउनु भनेको हुन्छ अथवा लास्ट थ्री मन्थको बनाउनु भन्ला उसले भनिहाल्छ ल फर्स्ट थ्री मन्थ कि लास्ट थ्री मन्थ कि अथवा वैशाख जेठ असारको बना भन्ला कि जनवरी फेब्रुअरी मार्चको भन्ला कि उसले तोकेरै दिएको हुन्छ क्वेसनमा त्यसमा नो सरोकार सेल्स युनिट राख्ने पहिला बुकमै दिएको हुन्छ यो सेल्स युनिट आफ्नो कुकुर महिनाको बनाउनु भनेछ महिनामा राख्ने नि तिन महिनाको बनाउनु भनेको हुन्छ तिन महिनाको जोडा टोटलमा राखिदिने अनि यहाँ चाहिँ जति महिनाको बनाउनु भनेछ त्योभन्दा पछाडिको अर्को महिना पनि क्वेसनमा दिएको छ भने त्यो पनि राख्ने सेल्स युनिट या चाहिन्छ है टोटलभन्दा पछाडि पनि एउटा दुईवटा कुन महिनाको दिएको हुन्छ त राख्ने सेल्स युनिट एउटा महिनाको राख्नुहोस् न सेल्स युनिट आइसके पछाडि अब हामीले एड गर्ने एड हो डिजायर क्लोजिङ स्टक अथवा क्लोजिङ इन्भेन्टोरी क्लोजिङलाई इन्डिङ पनि भन्छ है क्लोजिङ इन्भेन्टोरी डिजायर क्लोजिङ इन्भेन्टोरी अफ फिनिस गुड्स एफजी भनेको फिनिस गुड्स फुल फर्म त लेख्नुहोस् तपाईँले फिनिस गुड्स लगाइदिने क्लोजिङ स्टक जोड दिने के को क्लोजिङ स्टक फिनिस गुड्सको हामीलाई दिन्छ क्लोजिङ स्टक त्यहाँ क्लोजिङ स्टक र ओपनिङ स्टक भनेको हाम्रो स्टक दुईवटा दिएको हुन्छ एउटा एफजीको फिनिस गुड्सको अर्को दिएको हुन्छ आरएम र मेटेरियलको दिएको हुन्छ दुईवटाको क्लोजिङ स्टक र ओपनिङ स्टक दिएको हुन्छ प्रोडक्सन बजेट बनाउँदा फिनिस गुड्सको क्लोजिङ स्टक जोड दिने क्लोजिङ स्टकलाई यहाँ क्लोजिङलाई कोही बेला के पनि भनिन्छ इएनडिआइएनजी क्लोजिङ स्टक अथवा इन्डिङ इन्भेन्टोरी अथवा इन्डिङ स्टक भनिदिन सक्छ ल भइहाल यो दिएको छ भने यो जोड दिने अब यो दिँदाखेरि क्लोजिङ स्टक दिँदाखेरि यसको पोलिसी दिन्छ क्या पोलिसी कति राख्ने हुन्छ क्लोजिङ स्टक जति पायो त्यति राख्न पाइँदैन अब उसले यति यति युनिटै बनाऊ भने त्यही राखिदिने यति यति युनिट भनेको छैन भने जस्तै 50% अफ नेक्स्ट मन्थ जस्तै %% अफ नेक्स्ट मन्थ भनिदिन्छ नेक्स्ट मन्थको निडको जति निडेड हुन्छ त्यसको 50% नेक्स्ट मन्थको निडेडको 40% भनिदिन सक्छ त्यो भन्यो भने अब यसमा हामीले जस्तै 60% लाउनु पर्यो भने नेक्स्ट मन्थको 60% भन्यो भने नेक्स्ट मन्थको सेल्स युनिटको 60% लाउने यसको 60% निकालेर यहाँ लाउने नेक्स्ट मन्थको 60% बनाउने अब यसको 60% यहाँ लाउने अनि यहाँ भनेको मार्चमा चाहिँ फेरि टोटलको लाउनु होला अप्रिलको 60% लाउने बुझ्नुभयो नि नेक्स्ट मन्थको 80% अथवा नेक्स्ट मन्थको हाल्फ लाउनु भयो भने यसको आधी भनेको 1/2 गएर लाउने ठिक छ अब अप्रिलमा चाहियो भने अप्रिलमा पनि लाउनु पर्यो भने यो मेको ल्याएर लगाइदिने अथवा अप्रिल तिन महिनाको बनाउनु भएको भनेको हुन्छ यति तिनवटाको बनाउँदा भइहाल्यो यहाँ किन चाहियो त भन्दाखेरि अप्रिलको किन बनाएको अप्रिलको किन लगाएको भन्दाखेरि यो यसमा क्लोजिङ स्टक ल्याउनको लागि लगाएको हो ठिक छ लु भयो अब मैले यो जोडिदिएँ सेल्स युनिटमा क्लोजिङ स्टक जोडे पछाडि हाम्रो आउँछ टोटल निडेड आउँछ है टोटल आवश्यक पर्ने यति बिक्री हुन्छ यति क्लोजिङमा राखिन्छ भने यति दुईवटा चाहिँ हाम्रो आवश्यक पर्ने हो अब यो दुईवटा जोड्ने सिधा जोडिदिने आफ्नो महिनाको आफ्नो मन्थको जोडिदिने अब यहाँ टोटलमा क्लोजिङ स्टक राख्दा यहाँ चाहिँ क्लोजिङ स्टक राख्दा पनि यो जोडेर राख्ने होइन तिनवटा मध्येको क्लोजिङ भनेको पछिल्लो महिनाको राख्ने हौ यो राख्ने क्लोजिङ स्टकमा ठिक छ नि जोड्दाखेरि क्लोजिङ स्टकमा तिनवटा मध्येको लास्ट महिनाको राख्ने है टोटलमा चाहिँ
टोटल नी डेटा आयो। अब लेस कर दिने लेस ओपनिंग स्टक, ओपनिंग स्टक ठीक छ। अब ओपनिंग स्टक भने के आउँछ हेर्नुस्, यो जनवरी को क्लोजिंग स्टक फेब्रुअरी में ओपनिंग स्टक आउँछ, यो फेब्रुअरी को मार्च में ओपनिंग स्टक आउँछ, र मार्च को गरियो भने हामीलाई यो मार्च को गरियो भने यहाँ मार्च को यहाँ अप्रिल को बनाइएको थियो नि, अप्रिल को यहाँ आउँथ्यो है, यसलाई क्लोजिंग स्टक, मे को क्लोजिंग स्टक आउँथ्यो ल ठीक छ नि। क्लोजिंग स्टक निकाल्ने क्लोजिंग स्टक को पोलिसी दिएको हुन्छ भइहाल्छ, क्लोजिंग स्टक आइसकेपछि ओपनिंग स्टक घटाउने बेलामा ई जनवरी को क्लोजिंग फेब्रुअरी में ओपनिंग, फेब्रुअरी को क्लोजिंग मार्च में ओपनिंग, मार्च को यता ओपनिंग ठीक छ। यो भयो। अब जनवरी को ओपनिंग खोइ त यो होला, जनवरी को ओपनिंग प्राय दिन्छ ओपनिंग स्टक अथवा फिनिश गुड्स अफ जनवरी फर्स्ट जनवरी वन बैशाख वन भनेर दिन्छ, यो दियो भने त्यही लाउने, देन भने के गर्ने भने हामीलाई यहाँ चैत्रको पनि डाटा दिन्छ, क्वेशनमा चैत्रको डाटा पनि दिन्छ, चैत्रको सेल्स युनिट पनि लगाइदिने। अब हाम्रो क्लोजिङ स्टक भनेको फिनिश गुड चाहिँ अघि मैले भने जस्तै 60% अफ नेक्स्ट मन्थ भनेको छ भने जनवरीको 60% गरेर हाम्रो यहाँ क्लोजिङ स्टक आउँछौँ हो नि त। त्यही भएर अब यसको ओपनिङ स्टक युनिट दिएकै छ भने लाउने, दिएको छैन भने चैताको क्लोजिङ स्टक निकाल्ने, चैताको क्लोजिङ स्टक लाउने, चैताको क्लोजिङ स्टक वैशाखको ओपनिङ हुन्छ ल, दिएको छैन भने उसले प्राय दिएकै हुन्छ, यो दिएन भने यसरी लाउने ठिक छ नि। चैतको क्लोजिङ स्टक निकाल्न सकिन्छ, यो डाटा हामीलाई हेर्ने कसरी लाउँछ, जस्तै अब नेक्स्ट मन्थको 60% क्लोजिङ स्टक हो भन्ने भयो भने जनवरीको 60% यहाँ चैतको ओपनिङ क्लोजिङ स्टक हुन्छ, यसको पोलिसी अनुसार यहाँ निकाल्ने अनि हालिदिने ल भइहाल्यो। यति भइसके पछाडि अब हाम्रो के गरिदिने, अब घटाइदिने टोटल निडेडमा ओपनिङ स्टक भइसके पछाडि अब हाम्रो आउँछ प्रोडक्सन बजेट, प्रोडक्सन बजेट भन्दा पनि भयो अथवा प्रोडक्सन युनिट मात्रै भन्दा पनि भयो, प्रोडक्सन युनिट भन्दा पनि भयो, यसमा घटाउने यो यहाँ आउँछ, यसको प्राय दिएको हुन्छ, दिएन भने अघिल्लो महिना कि सरी चैत्र, चैत्र भने चाहिँ यहाँ डिसेम्बर है, डिइसी डिसेम्बर हो, इङ्ग्लिस महिना छ नि त्यो डिसेम्बर, नेपाली महिना भए चाहिँ चैत हुन्थ्यो, त्यसको यहाँ लाउने, यो दुईवटा घटाउने यहाँ, यो र यो घटाउने यहाँ। अब यहाँ चाहिँ ओपनिङ स्टक कुन राख्ने भन्दाखेरि यो तिनवटा मध्ये महिनामध्येको क्लोजिङमा लास्ट महिना राख्ने, टोटलमा राख्ने बेलामा है यो भइसक्यो, अनि यहाँ ओपनिङमा लाउँदाखेरि चाहिँ यो तिनवटा मध्येको पहिलो महिना चाहिँ ओपनिङ हुन्छ यहाँ घटाउने ठिक छ नि। यो टोटलमा आउँदाखेरि यो तिनवटाकै जोडेर टोटल आयो, यहाँ क्लोजिङ जोड्दाखेरि तिनवटा मध्येको यो लास्ट मार्चको यहाँ लाउने, अब नेपाली महिना भयो बैशाख जेठ असार थियो भने असारको यहाँ लाउने, अनि तिनवटा महिनामध्येमा ओपनिङको घटाउँदा यो फर्स्ट महिनाको ल्याएर यहाँ घटाउने ठिक छ। अप्रिलको पनि बनाएको भए भइहाल्थ्यो, अप्रिलको बनाएको भएदेखि यसको क्लोजिङ यो ओपनिङ हुन्थ्यो भइहाल्यो है, टोटलमा पनि यही टोटल कोलममा पनि यही मार्चकै आउँथ्यो क्लोजिङ स्टक, अनि ओपनिङ बनाउँदाखेरि पनि यसकै हामी यहाँ ल्याइथ्यो ठिक छ नि ल। अनि तिनवटा जोडेर पनि टोटल आउँछ उति नै, यसमा यो जोडेर यो आउँछ, अनि यसमा यो घटाएर यताबाट गरे पनि टोटल उति नै आउँछ, यताबाट गरे पनि जोडे पनि टोटल बराबरी आउँछ। प्रोडक्सन बजेट सक्यो, प्रोडक्सन युनिटमा आउँछ अनि हाम्रो ल, तिन महिनाको प्रोडक्सन बजेट हाम्रो सकियो, यसमा केही छैन, समस्या छैन पनि होला भन्ने मलाई लागेको छ, तपाईँहरूलाई के छ मलाई भन्नु होला है ल। प्रोडक्सन बजेट भइसकेपछि प्रोडक्सन बजेट हाम्रो युनिटमा आउँछ, तपाईँले अगाडिको पार्ट वानको भिडियो हेर्नु होला, मैले अब सेल्सबाट प्रोडक्सन बजेट निकालिन्छ, प्रोडक्सन बजेटबाट मेटेरियल पर्चेज, त्यहाँबाट लेबर आवर, लेबर कस्ट बजेट र ओभरहेड बजेट निकालिन्छ, सबै बजेट अरू बाँकी भएको बजेट बनाउने एउटा मात्रै आधार भनेको प्रोडक्सन, किनभने उत्पादन गर्न कति मेटेरियल चाहिन्छ, कति लेबर चाहिन्छ, कति ओभरहेड खर्च चाहिन्छ, प्रोडक्सन युनिटको आधारमा हुन्छ, त्यसैले प्रोडक्सन बजेट भनेको हाम्रो यसको मेन बजेट पनि हो है। अब तिन नम्बरमा हामी जान्छौँ मेटेरियल कन्जम्सन बजेट अथवा मेटेरियल रिक्वायरमेन्ट रिक्वायर्ड बजेट है, यसलाई मेटेरियल रिक्वायर्ड बजेट पनि भन्न सक्छ, कन्जम्सनको ठाउँमा मेटेरियल आवश्यक पर्ने कति आवश्यक पर्छ भन्ने बजेट ठिक छ। मेटेरियल कन्जम्सन बजेट फर फर्स्ट थ्री मन्थ तिनवटा महिनाको बनाउने, तर जुन जुन महिना भनेको छ त्यही तिनवटा प्राय तिनवटाको सोधेको हुन्छ लेख्ने। अब मेटेरियल कन्जम्सन भनेको नि यो मेटेरियल रिक्वायर्ड बजेट, यसलाई भनेको यसलाई के भन्छ, यो बजेटलाई के भन्छ भने मेटेरियल रिक्वायर्ड बजेट, रिक्वायर्ड बजेट पनि भन्न सक्छ। यो भनेको चाहिँ कति मेटेरियलको आवश्यक पर्छ हामीलाई, यति युनिट उत्पादन गर्न कति मेटेरियल आवश्यक पर्छ, त्यो बजेट भन्न खोजेको है, मेटेरियल कति उपभोग गर्नुपर्छ, अथवा मेटेरियल युजेज बजेट पनि भन्छ यसलाई, मेटेरियल रिक्वायर्ड अथवा युजेज, मेटेरियल युजेज बजेट पनि भनिदिनु सक्छ ल। अब हेर्नुहोस् यो पनि कसरी निकाल्ने भन्दा प्रोडक्सन बजेटको आधारमा निकाल्ने, सबैभन्दा पहिला प्रोडक्सन युनिट राख्ने,
प्रोडक्सन युनिट सबैभन्दा पहिला राख्ने यो प्रोडक्सन बजेटबाट निकालेकै हुन्छ निकालेकै हुन्छ अथवा बुकमै प्रोडक्सनको युनिट दिएको छ भने त्यही युनिट राख्ने तिनटै जोडेर यहाँ टोटल निकाल्ने अप्रिलको पनि राखिराख्ने पछाडिको महिना टोटलभन्दा एउटा महिना पछाडि पनि राखिराख्ने यदि हामीलाई टोटल चाहिँ तिनवटा महिनाको भनौँ न तिनटै मात्रै निकाल्दा पनि हुन्छ भरे हामीलाई मेटेरियल पर्चेस बनाउने बेलामा यसको अप्रिलको पनि चाहिन्छ क्या ओपनिङ क्लोजिङ निकाल्ने बेलामा है प्रोडक्सन युनिट निकाल्ने त्यस पछाडि हामीले अर्को रिक्वायर्ड र मेटेरियल फर वान युनिट अफ फिनिस गुड्स यस्तो हुन्छ क्या अब मेटेरियल कन्जम्सन भनेको कति मेटेरियल चाहिन्छ भनेको नि त कति मेटेरियल चाहिन्छ भनेको अब हामीलाई प्रोडक्सन युनिट दिएकै हुन्छ अनि हामीलाई भनिदिएको हुन्छ प्रोडक्सन युनिट भनेको फिनिस गुड्स पनि है फिनिस गुड्स भनेकै प्रोडक्सन युनिट हो ध्यान दिनुहोस् अब भनिदिन्छ रिक्वायर्ड र मेटेरियल अब क्वेसनमा दिन्छ त्यहाँ रिक्वायर्ड र मेटेरियल फर वान युनिट अफ फिनिस गुड्स एक युनिट उत्पादन फिनिस गुड्स अथवा एक युनिट प्रोडक्सन युनिट बराबर एक एकाइ बराबर कति र मेटेरियल चाहिन्छ त्यसले मल्टिप्लाई गरिदिने त्यसले मल्टिप्लाई गरिदिने बुझ्नुभयो नि यो भनेको क्वेसनमा भनिदिन्छ जस्तै 4 केजी र मेटेरियल रिक्वायर्ड फर फिनिस गुड्स वान युनिट फिनिस गुड्स रिक्वायर्ड 4 केजी अफ मेटेरियल यसरी भनिदिनु सक्छ क्या होइन हामीलाई एक युनिट वस्तु उत्पादन गर्न यति मेटेरियल चाहिन्छ भनिदिनु सक्छ होइन 6 केजी र मेटेरियल याक्स इज रिक्वायर्ड फर वान युनिट अफ प्रोडक्सन भनिदिनु सक्छ होइन वान युनिट आउटपुट रिक्वायर्ड 6 केजी अफ मेटेरियल भनिदिएको हुन्छ कति केजी होइन वान युनिट आउटपुट अथवा वान युनिट फिनिस गुड्स बराबर कति केजी अथवा कति प्याकेट कति चाहिने र मेटेरियल त्यो र मेटेरियलले मल्टिप्लाई गरिदिने अनि हाम्रो आउँछ मेटेरियल कन्जम्सन कन्जम्सन भने पनि रिक्वायर्ड भने पनि युजेज भने पनि एउटै हो यो पनि युनिटमै आउँछ ल यसले मल्टिप्लाई गरिदिने प्रोडक्सन युनिटलाई एक युनिटमा कति केजी र मेटेरियल चाहिने हो त्यसले मल्टिप्लाई गरिदिने हाम्रो आइहाल्छ क्वेसन हेर्नुहोस् क्वेसनमा भनिदिएको हुन्छ ठिक छ नि यसलाई मल्टिप्लाई गरेपछि हाम्रो आयो मेटेरियल कन्जम्सन बजेट मेटेरियल कन्जम्सन आउँछ युनिटमै आउँछ यो पनि यति हुन्छ नि यति मेटेरियल कन्जम्सन भनेको यति वस्तु उत्पादन गर्न यति मेटेरियल चाहिने रहेछ होइन जति यहाँ युनिट छ नि जस्तै भन्दा यो 10,000 युनिट आएको छ अनि यो 3 पर युनिट बराबर होइन पर युनिट प्रोडक्सन अथवा फिनिस गुड्स बराबर 3 केजी मेटेरियल चाहिन्छ भने यहाँ 3 3 3 मल्टिप्लाई गरिदिने हो अनि आउँछ ल यति भयो अब यसकै आधारमा हामी मेटेरियल पर्चेस बजेट बनाउँछौँ यो कन्जम्सन बजेटकै आधारमा ल हामी अब मेटेरियल बजेटमा जाउँ पर्चेस बजेटमा 4 नम्बरमा है सजिलो छ तपाईँले यही अनुसार यही फर्मेट हेर्दै गर्नुभयो भने भइहाल्छ म एउटा न्युमेरिकल पनि गरिदिन्छु ठिक छ ल अब हामी 4 नम्बरको बजेटमा हामी तपाईँलाई मेटेरियल पर्चेस बजेट निकाल्छौँ है अब मेटेरियल पर्चेस बजेट मेटेरियल कन्जम्सन बजेटको आधारमा हामी निकाल्छौँ किनभने मेटेरियल कन्जम्सन भनेको हामीलाई वस्तु उत्पादन गर्न कति मेटेरियल प्रयोग गर्नुपर्छ त्यो मेटेरियल कन्जम्सन हो अब हामीले त्यो मेटेरियल चाहिँ हामीले अब उत्पादन गर्न कन्जम्सन गर्नुपर्ने चाहिँ होइन कति प्रयोग गरिन्छ त्यो प्रयोग गर्ने मेटेरियल कन्जम्सन अनि मेटेरियल पर्चेस भनेको चाहिँ अब वस्तु उत्पादन गर्नलाई हामीलाई चाहियो मेटेरियल कन्जम्सन सपोज भनिदिउँ मेटेरियल कन्जम्सन बजेट यसमा 10,000 युनिट चाहियो होइन यहाँ पनि 10,000 चाहियो यहाँ 12,000 चाहियो होइन यति युनिट चाहियो अब यति त हामीले प्रयोग गरिन्छ नि त तर यसको लागि अब यति प्रयोग गरेर चाहिँ कति मेटेरियल किन्ने त हौ हामीले किन्नुपर्ने मेटेरियलको युनिट र हामी किन्नुपर्ने मेटेरियलको एमाउन्ट निकाल्छौँ यहाँ है मेटेरियल पर्चेस बजेटमा अब हेर्नुहोस् किनभने जति कन्जम्सन प्रयोग गर्नुपर्छ जति कन्जम्सन गर्नुपर्ने त्यो सबै किन्नुपर्छ भन्ने हुँदैन किनभने हामीसँग अघिल्लो वर्षदेखिको मेटेरियल पनि केही बचेका हुन्छ नि त भनेको स्टकमा पनि केही मेटेरियल बचेको हुन्छ त्यो मेटेरियल कन्जम्सन बजेटमा स्टकमा मेटेरियल बचेको स्टकमा बचेको मेटेरियललाई एडजस्ट गरेर हामीले मेटेरियल पर्चेस बजेट निकाल्छौँ ठिक छ अब हेर्नुहोस् मेटेरियल पर्चेस बजेट फर फर्स्ट 3 मन्थ अथवा लास्ट 3 मन्थ भन्नुहोस् जसुकै मन्थ भन्नुहोस् हामीलाई दिएको कुन महिनाको निकाल्नु भनेको छ त्यसको निकाल्ने सबै यो निकाल्न गइसकेभन्दा पहिला हामीले मेटेरियल कन्जम्सन अथवा रिक्वायरमेन्ट भन्छ अथवा तपाईँको युजेज भन्नलाई युनिटमा लगाइदिने हो प्रत्येक महिनाको जुन हामीले कन्जम्सन बजेट बनाएर यहाँ दिएको हुन्छौँ त्यो कन्जम्सन अथवा बुकमै दिएकै छ भने भइहाल्यो आफ्नो महिनाको हालिदिने 3 महिनाको बनाउनु भन्नु भने त्योभन्दा पछिल्लो 1 महिनाको पनि राख्ने है कन्जम्सनै निकाल्ने पछिल्लो महिनाको नि अब यति भइसके पछाडि हामीले के गरिदिने एड गरिदिने कन्जम्सनको युनिटमा एड गरिदिने रिक्वायर्ड डिजायर इन्डिङ इन्भेन्टोरी
इन्भेन्टरी ला स्टक पनि भन्छ है एन्डिङ भनेको क्लोजिङ भयो इन्भेन्टरी भनेको स्टक एन्डिङ इन्भेन्टरी भनेको एन्डिङ स्टक पनि भन्ला अथवा क्लोजिङ स्टक पनि भन्ला डिजायर एन्डिङ इन्भेन्टरी अफ र मटेरियल आरएम आरएम भनेको र मटेरियल अब अघि प्रोडक्सन बजेटमा चाहिँ फिनिस गुड्सको एन्डिङलाई एड गर्थ्यौँ क्लोजिङ स्टकलाई एड गर्थ्यौँ यहाँ चाहिँ क्लोजिङ स्टकलाई एड गर्ने तर र मटेरियलको क्लोजिङ स्टकलाई एड गर्ने है अब त्यो भनिदिन सक्छ यसको पनि पोलिसी दिएको हुन्छ जस्तै भन्यो नेक्स्ट मन्थको कति नेक्स्ट मन्थको 50% भन्ला अथवा सेम मन्थको 50% भन्ला 80% भन्दा हाफ भन्दा कति भन्ला त्यो उसले भनिदिन्छ डट डट पर्सेन्टेज अफ सेम मन्थ अथवा नेक्स्ट मन्थ है नेक्स्ट मन्थको भन्ला अथवा सेम मन्थको भन्ला ल सेम मन्थकै 50% भन्यो भने सेम मन्थको निडेटको भनिदिन्छ सेम मन्थको निडेटको 50% भन्ला सेम मन्थको निडेट भनेको यही कन्जम्सनको कति भन्यो त्यसकै 50% सेम मन्थ भन्यो भने यही कन्जम्सन युनिटको 50% हालिदिनु ठिक छ सेम मन्थको निडेटको 50% भन्यो भने नेक्स्ट मन्थको भन्नु भने नेक्स्ट मन्थको कति पर्सेन्ट यसको नेक्स्ट मन्थको 60% भन्यो भने यसको 60% हालिदिने यहाँ नेक्स्ट मन्थ भने यसको 60% यहाँ हालिदिने नेक्स्ट मन्थ भन्नु भने सेम मन्थ भन्नु भने यसकै सेम महिनाकै निकालेर हालिदिने कति पर्सेन्ट भन्छ अनि नेक्स्ट मन्थ भन्नु भने पछिल्लो महिनाको कति पर्सेन्ट भन्छ कि हाफ भन्छ है कति भन्छ त्यही एन्सर हालिदिने ल जोडिदिने है यो अब अप्रिलको लागि पर्दैन किनभने 3 महिनाको बनाउनु भन्नु नि यही 3 महिनाको नेपाली महिना भन्नु भने वैशाख जेठ असार तपाईँ उसले दिएकै महिना तपाईँ बुझिहाल्नुहुन्छ अब यहाँ टोटलमा चाहिँ कुन लाउने क्लोजिङ भने पछाडि यो यही मार्चको यो 3 महिना मात्रैको लास्ट महिनाको लाउने क्लोजिङ भनेको अन्तिम महिनाको हुन्छ जोड दिने ल जोड दिए पछाडि हाम्रो आउँछ टोटल निडेट होइन यसमा यो जोडिदिने यो यसमा यो जोडिदिनुहोस् यो जोडिदिनुहोस् यो पनि जोडिदिनुहोस् अब टोटल निडेट आए पछाडि भनेको यति मेटेरियल आवश्यक पर्छ भनेको अब लेस गरिदिने ओपनिङ स्टक ओपनिङ स्टक ओपनिङ स्टक अफ र मेटेरियल आरएम र मेटेरियल अब र मेटेरियलको ओपनिङ स्टक यसको पोलिसी दिँदैन क्लोजिङको मात्रै पोलिसी दिन्छ है जनवरीको क्लोजिङ भनेको फेब्रुअरीमा ओपनिङ जति आएको छ त्यही ल्याउने यसको यहाँ ओपनिङ अब अप्रिलको पनि बनाइयो भने मार्चको चाहिँ अप्रिलमा जान्छ यसको क्लोजिङ जान्छ है पहिलो महिनाको क्लोजिङ दोस्रोमा ओपनिङ हुन्छ दोस्रो महिना क्लोजिङ तेस्रो महिनाको ओपनिङ हुन्छ ल अब जनवरीमा ओपनिङ कुन हो जनवरीको ओपनिङ कि दिएकै हुन्छ उसले है जनवरीको ओपनिङ कि त उसले दिएकै हुन्छ दिएको छ भने लाग्ने जनवरीको ओपनिङ दिएको छैन भने यहाँ डिसेम्बर भन्ने महिना अगाडि सानो थप्दिने अनि डिसेम्बरको क्लोजिङ जति छ डिसेम्बरको क्लोजिङ यहाँ ल्याउने ठिक छ डिसेम्बरको क्लोजिङ निकाल्न सकिहाल्नुहुन्छ नि कसरी निकाल्ने नेक्स्ट मन्थको 60% भने फेब्रुअरीको 60% यसको क्लोजिङ जनवरी क्लोजिङ मार्चको 60% फेब्रुअरीको क्लोजिङ हुन्छ भने जनवरी महिनाको 60% डिसेम्बरको क्लोजिङ हुन्छ ए जस्तै क्लोजिङ स्टकको इन्भेन्टरी दिँदाखेरि नेक्स्ट मन्थको कति पर्सेन्ट भन्नु भने यसको नेक्स्ट मन्थ डिसेम्बरको नेक्स्ट मन्थ जनवरी हो यसको सेल्स युनिट अथवा यो कन्जम्सनको कति पर्सेन्ट भन्छ त्यसको पर्सेन्ट यहाँ आउँछ अनि यही क्लोजिङ जनवरीबाट यो निकाल्छौँ अनि यही जुन आयो क्लोजिङ त्यही यहाँ ल्याउँछौँ यही ओपनिङमा ल्याउँछौँ ल नेक्स्ट मन्थको भन्नु भने त्यसरी निकाल्ने क्लोजिङ अनि सेम मन्थको भन्नु भने यही मन्थको कति पर्सेन्ट त्यो हेर्ने सेम मन्थ भन्छ कि नेक्स्ट मन्थ भन्छ प्रायः गरी नेक्स्ट मन्थको भनेको हुन्छ नेक्स्ट मन्थको निडेट भन्छ त्यही यसकै निकाल्ने ल ल यति अस्ति क्लोजिङ स्टक घटाउने क्लोजिङ स्टक जोडिदिने ओपनिङ घटाउने क्लोजिङ निकाल्दाखेरि ओपनिङ निकाल्न एकदम सजिलो यो दिएको छ भने पहिलो महिनाको कि दिएकै हुन्छ दिएको छैन भने डिसेम्बरको लगाइदिने निकाल्ने क्लोजिङ त्यही अनुसार यहाँ हालिदिने ल यो बुझिहाल्नुहुन्छ तपाईँले हिसाब एउटा गरे पछाडि पनि अनि अब टोटलमा चाहिँ कुन ल्याउने टोटलमा लाउँदाखेरि ओपनिङ स्टक हेर्नुहोस् यो क्लोजिङ र ओपनिङ चाहिँ यहाँ टोटल जोड्न पाइँदैन यो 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 चाहिँ जोडेर यहाँ ल्याउने यो 3 मध्येको क्लोजिङ चाहिँ लास्ट महिनाको क्लोजिङ हुन्छ अनि यो जोडेर आफ्नो जोडेर यहाँ ल्याउने अब ओपनिङ घटाउँदाखेरि यो 3 जोडेर नघटाउनुहोस् ओपनिङ भनेको 3 महिनामध्येको सुरु महिनालाई ओपनिङ भन्छ यसरी घटाउने ल टोटलमा चाहिँ ओपनिङ राख्दा यो राख्ने यति भइसके पछाडि ल्याइदिनुहोस् अब मटेरियल पर्चेज बजेट भन्दा पनि भयो यो केमा आउँछ युनिटमा आउँछ यो युनिटमा आयो है ल किनभने यो कन्जम्सन युनिटमा थियो अब यति युनिट अथवा केजी केमा भनेको छ त्यति बराबर हामीले किन्नु पऱ्यो यो निडेडमा यो ओपनिङ घटाउँदै राख्ने ल ल बुझ्नुभयो तपाईँले अब यति भइसके पछाडि अब हामीले मेटेरियल यो त पर्चेज युनिटमा आयो अब यसको त मेटेरियल हामीले यति केजी पर्चेज गर्नु पऱ्यो है अब हेर्नुहोस् त हाम्रो मेटेरियल कन्जम्सन र पर्चेज युनिट फरक हुन्छ कन्जम्सन जति प्रयोग गर्ने हो हामीले युज गर्ने चाहिँ कन्जम्सन किनेर ल्याउने चाहिँ पर्चेज जति आवश्यक पर्ने जति कन्जम्सन हामीले प्रयोग गर्नुपर्ने त्यति नै किन्नुपर्छ भन्ने हुँदैन किनभने त्यहाँ हाम्रो अघिल्लो वर्ष अथवा अघिल्लो महिनाका क्लोजिङ स्टकहरू ओपनिङ स्टकहरू रहेका हुन्छन् त्यो क्लोजिङ र ओपनलाई एडजस्ट गरेर बाँकी भएको मात्रै किन्ने होला
यसरी गर्ने चाहिँ raw material consumption मा raw material को opening र closing stock मा रहेको material लाई adjust गरेर मात्रै हामीले यसको purchase गरिन्छ अब raw material को purchase unit आइसकेपछि अब cost per unit kg अथवा के भन्ला of raw material अथवा purchase price of raw material भनेर यसको रुपीज मा दिएको हुन्छ क्या raw material price अथवा raw material cost हैन per unit per kg per packet के भनेर raw material को त्यहाँ रुपीज मा प्राइस दिएको हुन्छ 2 रुपैया 5 रुपैया 7 रुपैया 10 रुपैया यसरी रुपीज मा दिएको हुन्छ हैन हो त्यो रुपीज मा दिएको छ भने per kg बराबर per kg raw material अथवा per unit raw material बराबर लाग्ने cost दिएको हुन्छ 1 unit raw material बराबर लाग्ने cost त्यो रुपीज cost ले मल्टिप्लाई गर्दिने त्यसलाई यो कन्जम्पसन लाई ठीक छ कन्जम्पसन को युनिट लाई है ल कन्जम्पसन को एलाई यो युनिट मा र मटेरियल परचेस को युनिट मा आको हुन्छ त्यसलाई परचेस प्राइस अफ र मटेरियल पर केजी पर युनिट भनेर दिएको हुन्छ 1 केजी र मटेरियल बराबर लाग्ने परचेस प्राइस अथवा कॉस्ट प्राइस दिएको हुन्छ यो दुईटा मल्टिप्लाई गर्दिने अनि परचेस अफ र मटेरियल मटेरियल इन रुपीज मा आउँछ यो है रुपीज मा आउँछ ल यो हजुरहरुले अब गर्न सक्नुहुन्छ यति मैले इन्फर्म दिए पछाडी यो गर्न सक्नुहुन्छ यो निकाल्दा यो र यो मल्टिप्लाई गर्दिने ल यो आको परचेस को युनिट मा यो पर युनिट को रुपीस कॉस्ट मल्टिप्लाई गर्दिने अनि अमाउन्ट आउँछ ल यो रुपीस मा आउँछ ल यति भयो हामीले चार वटा बजेट को यहाँ बनायौ सेल्स देखि लिएर मटेरियल परचेस सम्म अब हाम्रो बाँकी छ अर्को मर्चेन्डाइज परचेस भन्ने छ नन म्यानुफ्याक्चरिङ ले बनाउँछ त्यो पनि यस्तो मटेरियल परचेस जस्तै हो केही फरक छ हैन यो तपाईले ति जाने पछाडी भइहाल्छ अब बाँकी भएको हाम्रो लेबर आवर र लेबर कस्ट बजेट छ अनि ओभरहेड बजेट छ यति बजेट बनाएपछि हाम्रो लगभग लगभग सकिन्छ पनि यति सम्म अहिले सम्म मैले चार वटा जति बनाए त्यो एकदम भेरी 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 इम्पोर्टेन्ट हो यो है ख्याल गर्नुस् अहिले बनाएको चार वटा भेरी इम्पोर्टेन्ट र यसमा अर्को मर्चेन्डाइज परचेस भन्ने बजेट बनाइन्छ मर्चेन्डाइज बजेट सेम यस्तै हुन्छ क्लोजिङ जोडिन्छ यहाँ सेल्स दिएको हुन्छ त्यसमा हामीले ग्रोस प्रॉफिट घटाएर कॉस्ट अफ गुड्स सोल्ड निकालिन्छ कॉस्ट अफ गुड्स सोल्डमा हामीले क्लोजिङ जोडिन्छ ओपनिङ घटाएर आउँछ मर्चेन्डाइज परचेस बजेट त्यसको म हिसाब गरेरै सिकाइदिन्छु यदि चाहिँ तपाईले की नोट भनेर राख्नुस् हामी यो पछाडीको पार्टमा अर्को इन्दरलाई यसलाई समेटेर हामी न्यूमेरिकल प्रब्लम गर्ने छौ है अब म तपाईलाई न्यूमेरिकल को हिसाब सोल्भ गर्दिन्छु अनि बाँकी भएको बजेट फेरि ल्याउला ठीक छ तपाईलाई यो भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला र सम्पूर्ण भिडियो हाम्रो फाइनान्स को अकाउन्ट को इकोनोमिक्स को भिडियो हाम्रो प्लेलिस्ट मा राखेको छु इकोनोमिक्स को भिडियो बीबीएस सेकेन्ड इयर म्याक्रो इकोनोमिक्स भन्ने प्लेलिस्ट मा छ हेर्नु होला अकाउन्ट को भिडियो हाम्रो बीबीएस सेकेन्ड इयर अकाउन्ट भनेर मैले प्लेलिस्ट बनाएको छु त्यहाँ पनि हेर्नुस् र फाइनान्स को भिडियो फन्डामेन्टल अफ फाइनान्शियल म्यानेजमेन्ट भन्ने मा लगभग दुईटा च्याप्टर बाइक सबै आइसकेको छ तपाईले हेर्नु होला है त्यो दुईटा च्याप्टर को पनि चाँडै आउने छ इकोनोमिक्स को पनि न्यूमेरिकल सबै आइसकिरहेछ 1 देखि 4 युनिट सम्म थ्योरी पनि आको छ हेर्नु होला अकाउन्ट को लगभग लगभग सकिएको पनि छ अब म यसको बाँकी भएको अर्को भिडियोमा लिएर आउनेछु हस्त नमस्ते